Gari, biru, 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 biru
थालो भिरवाडा बुझेपछि मलाई त एकदमै भित्र भन्ने भाषा पछि मलाई बाहिरी पकड बचाउने भाषा एकदमै बाहिर भन्ने भाषा पर्दा गर्दै मैले त ईश्वर तपाईले बचाउनु हुन्छ तपाईले सम्हाल्नुस् यो गाडीको स्टेयरिङ तपाईको हातमा छ ईश्वर म जान्दिन है पिता तपाईको इच्छा छ भने सरासरी तपाईसँग लानु छैन भने हामी जति जना छौ केही पनि हुनुहुँदैन पिता यो गाडी कहाँ लगेर रोक्नुहुन्छ हजुर जान्नुहुन्छ भिरमा गाडी बुझेर केही फरक पर्छ र पिता तपाईले सम्हाल्नु भएको छ भन्ने एकदम आयो अनि यस्ता वचन आदि मलाई त्यतिखेर एकदमै वचन कस्तो चाहिँ आयो भने हावा हुई तुफान भेल बाढी आउँदा जति डुङ्गा डुबेको थियो त्यो त्यस्तो तलामा डुबेको डुङ्गा पनि हजुरले हाम्रा गुरुलाई बनाउने बित्तिकै गुरुले आँखा हेरेर गुरुले एकदम ईश्वरसँग त्यतिखेर कनेक्ट हुनुपर्छ बोलाउँदाखेरि सबै रोप भन्दाखेरि रोकेको थियो भने यो गाडी पनि रोकिन्छ पिता तपाईँले रोक्नुहुनेछ मलाई डर छैन मर्न परे पनि तपाईँले ईश्वर भन्न एकदमै त्यस्तो आएछ मलाई अनि भिरमा त्यतिकै गर्दा अनि म एकदम अन्य भाषा गरेको गरेँ भिरमा अरू आमा भन्नुभयो बुढा भन्नुभयो हामी मर्ने भयो हामीलाई बचाउनुहोस् भन्नुभयो अब बाँचिँदैन भन्नुभयो चिच्याउन थाल्नु सकेन कहाँदेखि थाल्नु तर म कहाँदिनँ मलाई ईश्वरको शक्ति यसरी आयो म जान्दिनँ ईश्वर मेरो हृदयमा तपाईँ विराजमान हुनुहुन्छ पिता जे गर्नुहुन्छ तपाईँले गर्नुहुन्छ भन्ने मलाई आयो एकदमै त्यस्तो मन आयो मलाई वचनहरू एकदमै आयो त्यसपछि उहाँले एकजना भाइको ड्राइभर हुनुहुन्थ्यो उहाँले भन्नुभयो जब पछि भन्नुभएको थियो तपाईँ जसरी बोल्नुभएको थियो मलाई त्यो गाडी गरेको याद भयो कि तपाईँ जोडेकोपट्टि ध्यान गयो मलाई भन्नुभयो उहाँले अनि मेरो एकदम अकल भयो यो गाडी कसरी खिच्नुपर्छ कि कहाँ तपाईँले खिच्नु भने एकदमै भने एक सय पछि अनि हामी जुन त्यो भिरबाट चाहिँ कुदो गरिसकेपछि एक सय बाहन्न हात चाहिँ तल गएछ गाडी भिरमा अलिक तल जाँदाखेरि फोलो बगिराखेको अब उठ्यो हरियो निलो पोसिनेको अब थियो तल अब त्यो दोकान परेछ फेरि अनि ठुलो निलो थियो त्यहाँ पोखरी थियो अनि त्यसपछि गाडी अलिकति मात्र बाँसको झाँग्रा छ गाडी एकदमै कुदेर एकदमै गयो अब त्यो गाडी अब पछि नै ईश्वरले दिनुभयो कि मैले ईश्वरसँग मागेँ पिता तपाईँको हातमा छ तपाईँले सघाउनुहोस् भनेर जति भन्दै थियो मलाई डर लाग्यो मर्न ईश्वरमा हजुरले पनि विचार गर्नुहोस् कि मर्न डर लाग्दो रहेछ ईश्वरमा भएपछि मलाई तपाईँको साथमा ईश्वर मागेको तपाईँको मनमा भनेको आँखा हिम्मत आउँदो रहेछ ईश्वरमा भएछ अर्कैको छ यो जीवन र ईश्वरले आज नयाँ जीवन यसरी दिनुभयो बाँचिन्छ हजुरसँग भेट होला भन्ने सोचेको थिएन अनि मैले ईश्वरसँग त्यसरी माग्दै गर्दा गाडी गयो गाडी एकदमै गएको गइगर तल झरेपछि एउटा यतापट्टि पनि भिड यता पनि भिड तर खोलामा पर्न नपाइकन बाँसको झाँक्रा छ त्यहाँनिर गाडी बजारियो भए पनि हामीलाई दर्शन गर्नु होला गाडी हल्का गएर कसैको चक्का ढ्याक्कको बाँसमा गएर बसेछ अनि मिलाएकै छैन मलाई एकदम हो पनि छैन मलाई केही छैन त्यस सबैजना अब निलाउनु भएको कि दिवस हुनुभएको त ईश्वर जान्नुहुन्छ अब बुढोलाई बोलाउँदाखेरि उहाँ पनि बोल्नु भएन अरूलाई बोलाउँछु बोल्नु हुँदैन उहाँ तपाईँ अक्का पक्का लागेको जस्तो सबैजना अब निद्रा परे जस्तो हुनुभएछ बोलाउँदाखेरि नबोले अक्का पक्का हुनुभएछ तर म डराएको पनि थिइनँ म बोलेको बोलै थिएँ अनि ढ्याका रोक्नुभयो रोकेपछि पिता तपाईँलाई धन्यवाद बचाउनु भयो ईश्वर भने त्यसपछिबाट सबैजना बोलाउँदा बोल्नु हुँदैन अब अनि त्यसपछि मलाई याद आएछ कि मैले अब ईश्वर मेरो हातबाट हजुरले चढाइ गर्नु स्वर्गमा गर्ने चढाइ हजुरले गर्नुहोस् है पिता भन गाडीले बाटो चाहिँ मागे गाडी अनि मैले भन्न मिल्छे अब गाडी गुड्दै जाँदै यसरी गुडेर गएर उसको ठ्याक्कै बाँस झारेपछि गाडी पल्थ्यो त्यहाँपछि गाडी पल्थेर बाँस झारी भित्र पस्यो गाडी त्यसपछि हामीलाई निस्किन सजिलो वातावरण ईश्वरले बनाउनु भएको थियो राति थियो ढोका जस्तो भएपछि हामीलाई निस्किन सजिलो बनाउनु भएको थियो ईश्वरले बत्ती बलिरहेको थियो गाडीमा अनि त्यसपछि दुईजना कालिज मार्न भनेर बलमा दुईजना भाइहरू आउनु भएको रहेछ उहाँहरू एकदमै सहयोगी हुनुहुँदो रहेछ उहाँहरूले भन्नुभयो अब अगाडि टिफर्टिलो टिफर्ले छोयो कि के भएर चाहिँ उहाँहरूको यो गाडी यस्तो भयो जिप लड्यो कति मान्छे मरे के भयो गाडी धेरै तरफको जिप गइरहेको छ लडिरहेको छ अब हामीले सहयोग गर्नुपर्छ पुलिसलाई फोन गर्नुपर्छ भनेर उहाँहरूले पुलिसलाई फोन गरिदिनु भएछ अनि त्यसपछि गाउँमा पशु भएछ जिप लड्यो हामीले सहयोग गर्नुपर्छ कति मान्छे अहिले अहिले भनेर बसिरहेका होलान् भनेर अनि गाउँका मान्छे सबै लुटेर आउनुभएछ अनि त्यो अनि कुन जिपतिर कस्तो के भन्छ कस्तो थियो कि फर्के थियो भनेर पुलिसले सोध्नु भएछ उहाँहरूले नम्बर बताउनु भएछ मलाई नम्बर थाहा भएन अनि नम्बर बताएपछि त्यो पुलिसले त्यो टिफरलाई जुन यो गाडीको हो कि दुईजनाको बिचमा कुरा हुनुपर्छ भनेर टिफर फर्काउनु भएछ पुलिसले अनि टिफर आउने गर्दा बाटोमा छवटा खसी त्यो जुन टिफरको मान्छेले छवटा खसीलाई पटाएर मार्नु भएछ हाम्रो पनि त खेतीपोटी देखाउनुपर्छ मान्छेको जिउँदा छैनन् अब धेरै तल गएको छ भने हामी लडेको भेटेर उहाँहरू भाग्नु भएछ अनि पुलिसले फर्काएर ल्याउनु भएछ त्यसपछि पुलिसले लिएर आएपछि
अनि गाउँका मान्छेहरु जम्मा हुनु भयो त्यसपछि हामी त अब यसरी निश्चलमा त्यसपछि समय ईश्वर भगवान मागेर समय गरेपछि सबै जनाले आँखा खोल्नु भयो अनि के अनि अकारण थाल्नु भयो अनि के भयो हामी कहाँ छौ हामी कसरी बाँच्यौ कलाई के भयो भन्ने कुरा गर्नुभयो अनि मैले गुरुलाई सोधे गुरु पनि बोल्नु भयो के भोटा भन्दा म त खै गाडी त भिरमा भिरबाट उता झरेपछि म खै बिहोस भए कि मलाई खै के बोके म मन्दिरमा गएर कि मलाई त सपना जस्तो देखि यो डराउने समय होइन यो नडराउनु है म समय छु नडराउनु यो त महिना हो डराउनु पर्दैन डराउने आफ्नो मैले थालिसकेँ है भनेर यस्तो कुराकानी भइरहेको थियो म त सचेतना पनि थिएँ म त सपनामा देखेर त्यही भएर बोलिनँ होला भनेर सबैजना बोल्नु भयो अनि त्यो ड्राइभरले भन्नुभयो तपाईँ क्रिस्चियन हो र भन्नुभयो होइन क्रिस्चियन होइन कुनै जात धर्मको कुरा छैन यहाँ हामीले साँचो ईश्वर चिनेको छ ईश्वरलाई पुकार गरेको थिएँ मैले तर कसरी बोलेँ के गरी बोलेँ को बोलेको मलाई पनि थाहा छैन अन्य भाषाले गर्दै थिएँ मलाई त याद छ तर चर्केर अन्य भाषा गरिएछ त्यतिखेर मलाई याद थिएन अनि उहाँले भन्नुभयो यो अनि यो कहाँ छ त यस्तो शक्ति भन्नुभयो यस्तो यस्तो यहाँ छ भने तपाईँले जसरी मुखबाट बोल्नु भएको थियो यो गाडी भिडमा गएले केही फरक पर्दैन तपाईँले चलाउनु भएको छ तपाईँकै हातमा छ जति तपाईँको इच्छा जे छ तपाईँको इच्छा छ भने ठिकै छ ईश्वर स्वर्गमा लानुहोस् सरासर तपाईँसँग लानुहोस् होइन भने हामी गाडीमा चलेर सबैलाई केही हुँदैन भनेर जसरी माग्नु भएको थियो त्यसरी भयो आज भनेर उहाँले कुरा गर्नुभयो सिधै गाडीहरूको ठाउँमा अप्ठ्यारो छ हजुरले कतिले त देख्नुभयो होला जुन भिडमा अड्किरहेको गाडी 15 दिनसम्म गाडी झिकेको थिएन गाडी झिक्नलाई गाडीमा पुलिसहरू गएर हेर्नुभयो गाडीमा छेर्ने केही छैन मैले जुन चढ्दै गाडीमा ईश्वरले मेरो हातबाट चलाउनु भएको थियो त्यो गाडीमा छेर्ने पनि छैन यत्र मान्छेमा छेर्ने पनि छैन यो के चमत्कार हो यो गाडी झिक्न चाहिँ धेरै अब 1.5 लाख रुपियाँ लाग्छ भिडबाट गाडी झिक्न तर मान्छेमा केही भएको छैन यो कस्तो अचम्मको कुरा हो यो पहिलो रेकर्ड यो के अचम्म भयो भन्नुभयो पुलिसहरूले तपाईँहरूलाई बनाएछ है तपाईँहरू बाँच्नुभयो यस्तो चारवटा दुःखमा यो के कहाँ सकिएर यो गाडी फेरि टिकट फ्याँकिदियो पुलिसले म अलिक काटेको थिएँ अरू सबै नर्मस हुनु भएको थियो माथि निस्किनु भयो सबैजना त्यहाँबाट निस्केर 20 मिनट गऱ्यो हामीलाई लाग्यो घडी त हेरेँ 20 मिनट जस्तो भन्नुहुन्थ्यो अनि 20 मिनट हामी लाग्यो यताबाट घुम्दै निस्कियो फिर्दै फिर एकदम काँदै झोलाहरू सबै हुन्छ हामी सबै सकुसल हाम्रो हातमा लागेको चुना पनि पुगेन सबैलाई त्यही भएको थियो आफू चढेको गाडी हेर्दा तल छ बत्ती बलिरहेको छ धेरै तल गाडी छ तल हेर्दा त्यो खोलो बगिरहेको छ जिन्दगी माया मारेको थियो आज के अचम्म हो भन्नुभयो अनि एकजना बाबुलाई चाहिँ त्यो बाँसको जुन बाँसको भन्नुपर्छ त्यहाँ गएर गाडी छोक्न उसले हात बाहिर निकालेको रहेछ यो कुन गएर यसरी बजारिन्छ त्यो बाँसको भन्नमा यो बजारिएछ बाबुले यो हात चाहिँ उठेको छ अन्त केही भएको छैन भनेको मैले पनि नडराउनुहोस् केही पनि भएको छैन भने ईश्वरले गर्नुभएको छ हामीलाई ईश्वरले बचाउनु भएको छ हेर्नु हजुरहरूले पनि ईश्वर चिन्ने दिन आएको छ म हजुरलाई पुर्याउँछु त्यो ठाउँमा यस्तो सत्य थियो मलाई एकदमै एकदमै भित्रबाट शक्ति दिनुभयो कसरी दिनुभयो ईश्वरै जान्नुहुन्छ अनि उहाँहरू त संसारमा हुनुहुन्छ होइन दिदी तपाईँ के भन्नुहुन्छ लान्छु हजुर त लानु पऱ्यो फर्किनु पऱ्यो अब बाबुलाई यस्तो दोकान बोक्यो कि भित्र तखन पऱ्यो कि भन्नुभयो उहाँले तर हस्पिटल नलानु भन्दिनँ म लानु है केही भन्दिनँ तर हामीले सिक्छौँ केही भएको छैन बाबुलाई पनि सिक्छ ढुक्क भएर लानुहोस् डक्टरले केही भन्नुहुन्न ठिक छ भन्नुहुन्छ भने अनि लानुभयो उहाँ दुईजना बुढाबुढी हुनुहुन्छ बाबुलाई लिएर फर्किएको अरू दसैँमा आठ छोराछोरी भएर उहाँहरू फर्किएको ईश्वरसँग यसरी माने पिता दसैँमा यो हजुरले बनाएको दिन हो रमाइलो गर्न राम्रा लुगामा मिठो खाना रमाइलो गर्ने रमाउने दिन हो यो विराट दसैँमा टिका लगाउने रमाउने दिनमा हजुरले निराश पार्नुहुने छैन फर्काउनुहोस् हामीलाई मैले हजुरसँग मागेको छु पिता केही हुनुहुँदैन भनेर उहाँहरूलाई त विश्वास गरेर मलाई जानुभयो जानुभयो ठिकै छ विश्वास फर्काउनुहोस् है टिका त लाउनुपर्छ भनेर यसरी माग्दै गएँ माग्दै जाँदाखेरि अब घुर्मीमा आइपुगेको छ उहाँले यस्तो बाबुले भनेछ म त मैले जति हिँड्नु त्यति ठिक भयो मलाई त केही भएको छैन बाबुले विषय भइसक्यो पनि भन्दा पनि आइहाल्यो एक्सरे त गरौँ भनेर एक्सरे गर्न लानु भएछ अनि एक्सरे गरेपछि बाबुलाई केही भएको छैन हल्का ठोकिएको हो मानिसमा पनि केही भएको छैन हामीलाई यस्तो यस्तो भएको गाडीमा भने केही भएको छैन तपाईँलाई केही भएको छैन भन्नुभएछ र उहाँले भोलिपल्ट फर्केर घर आइदिनुभयो दिउँसै
Ini mau ngomong, bahu tapi ada bukan tercapai. Ya, sepuluh rupiah.
Jangan lupa like, share, dan subscribe.
भयो गा